नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कसैलाई आफ्नो बनाउने इच्छा, यो इच्छाले कसैलाई राम्रो बाटो रोज्न प्रेरणा दिन्छ भने कसैलाई बर्बादीमा पुर्याइदिन्छ। आजको श्रृङ्खलामा यस्तै खालको एउटा निकै डर लाग्दो सत्य घटना एकजना श्रोताले लेखी पठाउनु भएको छ। सुनौ ट्रिकोन टेल्सको 111 श्रृङ्खलामा दुई सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम कृष्मा मगर, म मेरी आमा बुबा अनि बहिनीसँग पोखरामा बस्छु। यो घटना मलाई मेरी आमाले सुनाउनु भएको। बुबा कामको सिलसिलामा धेरै समय बाहिर नै बस्नुहुन्थ्यो अनि त्यतिखेर घरमा हामी तीनजना महिला मात्रै हुन्थ्यौँ। आजभन्दा 10 वर्ष अगाडि मलाई सुनाउनु भएको घटना त्यस्तै घरमा म मेरी बहिनी अनि आमा मात्रै भएको बेला आमाले हामीलाई सुनाउनु भएको। त्यस समय मेरी आमा र बुबाको बिहे भएको केही वर्ष मात्रै भएको थियो। मेरो बुबा त्यति बेला भारतमा हुनुहुन्थ्यो र मेरो जन्म पनि भएको थिएन। त्यो समयमा आमा बुबा गुल्मी जिल्लाको तामघास भन्ने ठाउँमा बस्नुहुन्थ्यो। त्यस जमानामा त त्यस गाउँमा बिजुली बत्तीसम्म थिएन, तर रमाइलो गर्नको लागि भने मान्छेहरू विकल्प खोजी नै हाल्ने। गाउँमा साँझ भए लगत्तै वल्लो गाउँ र पल्लो गाउँको मान्छेहरू भएर दोहोरी गाउने गर्नुहुन्थ्यो। एक रातको कुरा हो, आमाको मामा पनि दोहोरी गाउने भनेर आमाको गाउँ आउन लाग्नुभयो। सधैँ जसो देउरालीको भन्ज्याङमा आएर साथीहरूलाई पर्खिनुभयो, तर धेरै समय बित्दा पनि कोही आउँदै आएनन्। अनि त्यसको केही समयपछि उहाँले चाहे म आउन ढिला भयो होला, त्यसैले मलाई नकुरी सबैजना गइसके होलान् भनेर एक्लै जानुभयो। जब उहाँ अर्को गाउँ पुग्नुभयो, त्यहाँ त मामाको गाउँका मान्छेहरू कोही पनि थिएनन्। आफ्नो गाउँका कोही पनि नदेखेपछि मामा एकछिन अचम्म मान्न थाल्नुभयो। सधैँ आउने साथीहरू आज किन आएनन् भनेर एकछिन सोची अब आइसकियो, एकछिन रमाइलो गरेर नै जान्छु भनेर त्यहाँ रहेका सबैसँग बसी दोहोरी गाउन लाग्नुभयो। गाउँदा गाउँदै मामालाई समय बितेको पत्तै भएनछ। रमाइलोबाट एकैछिन दिमाग हट्दा झसङ्ग हुँदै सम्झिन थाल्नु भएछ कि उहाँ त आज एक्लै पो हुनुहुन्छ त। त्यसैले कसैसँग केही नबोली उहाँ फटाफट आफ्नो घरको बाटो लाग्नुभयो। केही समय हिँडेपछि उहाँ एउटा चौर जहाँ भेडा बाख्रा चराउन लैजाने गर्छन् त्यो ठाउँमा पुग्नुभयो। मध्य रात भए पनि जुनेली रात भएकोले चारैतिर जुनको किरण फिजिएको थियो। जुनेली रात हुनाले वरिपरि आँखा घुमाउँदै हिँड्न थाल्नुभयो। त्यसरी आँखा डुलाउँदै गर्दा उहाँले चौरको एउटा छेउमा एउटा बाख्रा चर्दै गरेको देख्नुभयो। गाउँघरमा गाईबस्तुहरूलाई धेरै माया गरिन्छ, त्यही भएर पनि मामाले लौ यो बाख्रो कसले छोडेर गएछ भनेर बाख्रालाई बोकी घाँटेर काँधमा हाले लिएर जानुभयो। त्यस एक रात आफ्नो घरमा राखी वनका जनावरबाट त्यस बाख्रो मरिन्नबाट जोगाउन अनि भोलिपल्ट सबेरै पञ्चायतमा त्यस बाख्रो बुझाइदिनु पर्यो अनि त्यसको मालिक आएर लिएर जान्छ भन्दै बाख्रोलाई घाँटीमा भिरी त्यसका दुई हात पाउँलाई समाउँदै त्यही कुराहरू सोच्दै हिँड्दा उहाँ लगभग आफ्नो गाउँ आइसक्न लाग्नु भएको थियो। आफ्नै सुरमा हिँड्दै कसको बाख्रो होला, किन त्यसरी राति बाहिर होला, फेरि आज साथीहरू पनि नआएका, किन आएनन् गाउँका कोही पनि भन्दै अनेकौँ कुराहरू मनमा खेलाउँदै अघि बढिरहेको बेला उहाँको घाँटीमा भिरिएको त्यस बाख्रोले त आहा कति राम्रो जुन लागेको है भनी मामाको मुखतिर टाउको फर्काएर पो बोल्न थाल्यो। आफ्नै सुरमा हिँडिराख्नु भएको मामाको त मुटु नै फुट्ला जस्तो गरी धड्किन थाल्यो। त्यसपछि मामाले घाँटीको त्यस बाख्रालाई तल भुइँमा बेसरी बजारिदिएर घरतिर कुले लाम ठोक्नुभयो अनि घर पुगेपछि भने डरको कारण कसैलाई केही नभनी सुत्नुभयो। भोलि बिहान उठेर घर परिवार सबैलाई राति भएको घटना सुनाउन थाल्नुभयो। त्यो घटना सुनेपछि उहाँको परिवारले गाउँको अरू मान्छेहरूलाई पनि सुनाउनु भयो। अघिल्लो रातको त्यस्तो घटना सुनेपछि गाउँकाले भनेपछि पो अर्को घटनाको बारेमा मामाले थाहा पाउनुभयो। त्यस गाउँकी एउटी बुढी बजै साह्रै नै बिरामी हुनुभएको थियो।
आजको हो कि भोलि जस्ती भइसकेकी त्यस बुढी आमै मामा खाना खाएवरी बाहिर निस्किएपछि बित्नु भएको रहेछ। अब गाउँका ठिटाहरूलाई त्यस्तो बेला डाकिएकोले हुँदा मामाको साथीहरू त्यही बुढीको घरमा पुगेका रहेछन्। मामा कहाँ भने त्यस खबर नआएकोले उहाँ अर्को गाउँतिर लाग्नुभयो। हुन त मान्छे मरेपछि के भएर जन्म लिन्छ भन्ने विषयमा धेरैको आआफ्नै भनाइ पनि हुन्छ। तर पहिलेका बुढाहरूले यो भन्थे कि मरेको मान्छेको आत्माले आफूले अब लिन लागेको जन्मकै रूप धरी बस्छ रे। त्यस रात देखिएको त्यस बाख्रा पनि त्यही बुढीकै आत्मा थियो भने गाउँका बुढाहरूले सुनाए। त्यसरी कुनै आत्मालाई काँधमा बोकी हिँडेको बेला मेरी आमाको त्यस मामालाई त साह्रै डर लागेको थियो होला। दोस्रो श्रोता, मेरो नाम प्रकाश। म विद्यालय सकिएर कलेज पढ्न थालेपछि कम्प्युटर साइन्स विषयमा धेरै रुचि देखाउन थाली, त्यसमा साह्रै राम्रो हुन थालेको थिएँ। सी प्रोग्रामिङ भन्ने मलाई साह्रै नै मनपर्ने। मेरो शिक्षकले भने विद्यार्थी भनेको त यस्तो पो हुनुपर्छ भनेर मलाई उदाहरणमा राख्नुहुन्थ्यो। मेरो पढाइ त्यसै गरी राम्रो चल्दै थियो। म 11 बाट 12 पुगेँ अनि म 12 फेल भएँ। पढ्न नसकेर होइन, म त निकै तेजिलो विद्यार्थी थिएँ। तर 11 मेरी मायालु मेरै कलेज पढ्न आएकी थिइन् अनि उनी वरपर नै बस्नको लागि मैले मेरो 12 फेरि दोहोऱ्याएँ। म पनि उनीसँगै बसी पढ्न पाउँदा दङ्ग थिएँ। समय रमाइलोको साथ बित्दै गइरहेको थियो। हामी कलेजभन्दा बढी देवघाटको पारिपट्टि जहाँ पहिले मान्छेहरू जलाउँथे त्यहीँ जान्थ्यौँ। त्यो एरिया भनेको प्राय कुलतमा फसी नसामा झुम्ने मान्छेहरूको अड्डा थियो। मलाई त्यहाँ सबैले चिन्थे, त्यसैले त्यो ठाउँ त्यस्तो भए तापनि हामीलाई भने प्यारो लाग्थ्यो। यसरी नै घुमफिर गर्दै समय बित्दै थियो। तर मलाई मेरी कक्षाकी एउटी साथीले माया गर्न थालिसकेकी रहेछिन्। मेरी दिदीको घरभन्दा एउटा चोक पर थियो त्यस मलाई माया गर्ने साथीको घर। उनी मलाई सुनाइरहन्थिन् आफूले निकै माया गर्ने, उनले मलाई निकै मन पराउँछिन् भनेर। मरिहत्ते नै गर्थिन्, तर म चाहिँ मेरो अरू नै छ भन्थे। तँ त मेरो साथी मात्रै होस् नि लाटी भन्थे। तर फेरि आफूले धेरै मन पराउने कुरा मात्रै गर्थिन्। केही समयपछि हामी बन्दीपुरको पिकनिक जाने कुरा भयो। पैसा उठाउनेदेखि लिएर यातायातको व्यवस्था गर्ने सबै मेरै जिम्मा थियो। अनि त्यही पिकनिकमा मैले मेरो 11 पढ्दै गरेकी मायालाई पनि आऊ भने। उनले पनि हुन्छ भनिन् अनि आइन्। सबै रमाइलाई भयो। मैले मेरी प्रेमिकालाई सबैलाई चिनाएँ। मेरो त्यस मरिहत्ते गर्ने साथीले पनि पहिलोचोटि मेरी प्रेमिकालाई भेटिन्। उनीहरूले पनि राम्ररी नै कुरा गरे। मैले त्यतिका समयदेखि मेरो कोही छ भनेको मान्छेलाई भेट्दा उनी पनि खुसी भएकी जस्ती देखिएको थियो। तर बन्दीपुर पिकनिकबाट फर्केको 3 मलाई त्यस मन पराउने साथीले फोन गरिन्। म त्रिचोकमा छु, पानीपुरी खाउन आऊ भनेर बोलाइन्। मलाई पानीपुरी र चटपटेहरू साह्रै नै मनपर्छ, त्यो पनि छनै एकदमै पिरोवाला। उनले पनि मलाई तँ भन्थिन्, मैले पनि तँ नै भनी सम्बोधन गर्थे। हामी मिल्ने साथी नै थियौँ। म पनि साथीसँगै पानीपुरी खान भने हुन्छ भनेर निस्किएँ। हामीले यस्तै 13-14 प्लेट जति पानीपुरीसँगै खायौँ। अनि फेरि मलाई भन्न थालिन्, तेरो प्रेमिका त साह्रै राम्री रहेछिन् है, तँलाई माया पनि गर्दिरहेछिन् मैले भन्दा धेरै भन्दै। एकछिन म केही बोलिन, न त उनी बोलिन् नै। अनि फेरि उनी बोल्न थालिन्, नारायणी पुलमा गएर बदम चटपटे खाउन भन्दै। मैले पनि हुन्छ भने अनि उनी मलाई हेर्दै भनिन्, आज एकदम पिरो, तँलाई मिठो लाग्ने जस्तै चटपटे खाने है भन्दै। के भएर तँलाई, तँ त पिरो खाँदिन थिइस् त भनी मैले उनलाई प्रश्न गरेँ। अनि उनले मलाई तिमी के खान्छौ अब भनी प्रश्न गरिन्। मलाई भोक लागेकोले मैले मोमो खान्छु भने। उनी भेजिटेरियन तर मलाई भने बफ मोमो मनपर्ने। एउटै ठाउँमा मोमो मगाउँ है अनि हामी एउटै प्लेटको बफ मोमो खानुपर्छ भनी उनले मलाई भन्न थालिन्। मैले उनलाई हेर्दै नखाने चिज किन खान्छेस्, भेजिटेरियन नै खान भने। तर उनले टाउको हल्लाउँदै म पनि आजबाट नन भेज बन्छु भनिन्। उनले भनेकै सरह पहिलोचोटि उनले नन भेज मोमो खाइन् पनि। अनि मैले खाने झैँ निकै पिरो चटपटे पनि मगाइन्। त्यो पिरोले उनको आँखाभरि आँसु आएको थियो।
अनि मैले उनको आँखामा आइरहेको आँसु देखेर त अब धेरै पिरो नखा भनेर रुमालले उनको आँसु पुछिदिएँ। अनि उनले मलाई टुलु टुलु हेर्दै सधैँ यस्तै माया गर है मलाई भनिन्। मैले चाहे ओए पागल त मेरो साथी होस् नि भनेर मुस्कुराउँदै उनको आँसु पुछिदिँदै भने, कस्तो गर्मी भयो पुलतिर गई हावा खाउन भनी ढिबी कसिन्। मैले पनि ल ल हुन्छ हिँड भने। साँझ परिसकेको थियो, त्यही भएर पनि शीतल हावा आउँछ अनि छिट्टै फर्किने त हो नि भनेर उनी सँगै गएँ। हामी दुवैजना नारायणी पुलको बिचतिर थियौँ। उनी बेला बेला नाच्दै दगुर्दै यसरी यताउता गर्दै थिइन्। म भने मेरो मोबाइल हेर्न थालेछु अनि एक्कासी अर्कै खालको बोलीमा मैले उनको आवाज सुने, ओए प्रकाश, तेरो माया त अर्कै नै पो छ है, ममा के कमी छ। अनि तल पानीमा केही खसेको जस्तो आवाज मैले सुने। म त्यसरी तल हेरिरहेको बेला एकदमै छोटो अवधिमा त्यो सब भएको थियो। त्यसरी उनी नारायणी पुलबाट तल हाम फालेकी थिइन्। म त झसङ्गै भएँ, यसले के गरी होस् नै भएन। अन्धकार छाइसकेको थियो अनि म पनि उनले हाम फालेकै ठाउँतिर गई हाम फाले। सबैतिर खोजे तर भेट्टाउनै सकिन। दिउँसो हुन्थ्यो भने सायद भेट्थे होला, उनलाई बचाउँथे होला, तर भेटिन। म अहिले युनाइटेड अरब एमिरेट्स अबुधाबीमा छु, तर उनको यादहरूले अझै पनि मलाई साह्रै डर लाग्छ। मेरो प्रेमिकासँग पनि सम्बन्ध टुट्यो, तर उनी भने अहिले पनि सधैँ आउँछिन्। मैले ड्युटी जाने समयतिर उनलाई सोचे मात्रै पुग्छ, उनले मेरो कानैमा आएर काउकुती लगाउँछिन्, मेरो वरपर नै हुन्छिन्।